आज देशमा भ्रष्टाचार महारोगको रूपमा छ सिंहदरबारदेखि वडासम्म भ्रष्टाचार संस्थागत भएर गएको छ बालेनले यो काठमाडौँको अवैध संरचनाहरूमाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ हामीले निरन्तर भनेर आएका छौँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर काम गर्छौँ भनेर अस्ति भर्खरै पनि संसदमा तपाईँहरूले थाहा पाउनु भएको छ पच्चिसौँ वर्ष अगाडि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुँदा पजेरो बाँडेर सांसदहरूलाई आफ्नो बनाउने र सत्ता टिकाउने रणनीति ल्याएका थिए यो चोटि केका लागि हो मलाई थाहा छैन तर सांसदहरूको पदावधि सकिसकेपछि पनि चुनाव भइसकेपछि पनि मङ्सिर चार गतेपछि पनि अर्को नयाँ सांसदहरू संसद शांग्षध भवनमा नछिरेसम्म भनेको झन्डै फागुनसम्म अस्तिका सबै सांसदहरूले तलब भत्ता पाइराख्ने दसैँ पेस्की पाइराख्ने विधेयक ल्याए एउटा राजेन्द्र लिङ्गदेन संसदमा थिए मैले भने यो त अनुचित मात्र होइन घोर अनैतिक काम भयो योभन्दा ठुलो अर्को भ्रष्टाचार केही पनि हुन सक्दैन म आज संसदमा एक्लै छु मैले तपाईँहरूलाई रोक्न सक्दिनँ तर कमसे कम मलाई चाहिँ यो भत्ता खाने यो तलब खाने कुरामा मन्जुर छैन आजबाट यो संसद पद पनि मैले त्यागेँ र आजबाट मेरो नाममा कुनै प्रकारको तलब भत्ता नहालिदिनु मैले आज तपाईँहरूलाई रोक्न सकिनँ म एक्लो भएँ चुनाव आउँदैछ म जनताको बिचमा गएर आगामी दिनमा यस प्रकारका अनुचित अनैतिक र देशविरोधी क्रियाकलापहरू रोक्न सक्ने तागतका साथ साथीहरू लिएर आउँछु भनेर हिँडेको छु काङ्ग्रेसमा पनि लाज भन्ने चिज अलिअलि बाँकी रहेछ महिणेपछि एमआलएले पनि विरोध गर्यो राजेन्द्रले धेरै हल्ला गर्यो मान्छेलाई थाहा भयो अब चुनावको बेला छ गाउँमा जान सकिँदैन फिर्ता ल्याउँ भनेछन् र फिर्ता लिएछन् त्यो एउटा विधेयक मात्रै फिर्ता लिँदाखेरि मैले पैसा हिसाब गरेर भनेको थिइनँ नैतिकताको कुरा उठाएको थिएँ तर राज्य कोषको दुई अरब पैसा बच्यो भनेर पत्रकार साथीहरूले भनिराख्नु भएको छ